म संक्षिप्तमा कुरा राख्नको लागि सत्तापक्षका तर्फबाट माननीय सदस्य श्याम घिमिरेलाई म समय दिन्छु। संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षले जुन ढंगले कुरा उठाइरहेको छ, माननीय सदस्यहरू आसन ग्रहण गरेर यो उहाँले के कुरा राख्नुहुन्छ सभा सञ्चालन गर्न मौका दिनुहोस्। गम्भीरतापूर्वक सुन्यौं, ध्यानपूर्वक सुन्यौं। माननीय सदस्य श्याम घिमिरे यहाँ आसन ग्रहण गर्नुहोस्। कुरा सुनिएन, त्यसले गर्दाखेरि माननीय श्याम घिमिरे आसन ग्रहण गर्नुहोस्। माननीय श्याम घिमिरे आसन ग्रहण गर्नुहोस्। माननीय सदस्यहरू, अब यो बैठक आजै आधी घण्टाको लागि स्थगन हुन्छ।